आदिनारायण भगवान शेष नारायण भगवान हुनुभयो। उहाँको नाभि प्रदेशबाट ब्रह्मा विष्णु महेश ब्रह्माजीले उत्पत्ति गर्नुहुन्छ, शिवजीले संहार गर्नुहुन्छ, उत्पत्ति भएकालाई पालन विष्णु भगवानले गर्नुहुन्छ। जलमा थलमा नौमा बस्ने तिनै प्रकारका ती प्राणीहरू सबै उत्पत्ति भएर विस्तार भए। अब सबैलाई बस्ने लोकालोकहरू बनियो। मानव उत्पत्ति भए, मानवलाई बस्ने यो मृत्युलोक तयार गरियो। तलका पातालहरू छन्, माथिका अरू लोकहरू छन्। यो मृत्युलोक यस्तो बनाइयो जहाँनिर परमधामका ब्रह्म सृष्टिलाई ल्याउनको लागि साह्रै राम्रो यो भूमि तयार भयो। मृत्युलोकको पनि बीचमा जम्बुद्वीप, जम्बुद्वीपको पनि 9 खण्ड, 9 खण्ड मध्येको एउटा भारतवर्ष, त्यसको पनि 9 भाग छ। त्यो मध्येको एउटा हिन्दुस्तानको नेपालभित्र अहिले हामी छौँ। तर अब अहिले यहाँनिर प्रसङ्गमा आउनुपर्दा त्यो हिन्दुस्तानको सुन्दर पावन भूमि ब्रजमण्डलमा पूर्ण ब्रह्म परमात्मा आउने तयारी भयो। हामीलाई त पठाउने तयारी छँदै नै थियो, तर मेहरबान परमात्माले आफ्नो आउनुभन्दा अगाडि, आफ्ना आत्मा पठाउनुभन्दा अगाडि आफू स्वयं आउने कार्यक्रम बनाउनु भयो। हामीभन्दा अगाडि आउने कार्यक्रम बनाउनको लागि यहाँ भूमिहरू तयार भए। कृष्ण आउने हुनुहुन्छ परमधामबाट, त्यसको लागि धरतीमा कृष्ण आउने स्वागत र जय जयकार हुन थाल्यो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। कृष्ण आउने तयारी जहिले पनि माथिको लोकहरूबाट यहाँ तल मृत्युलोकमा अवतारहरू अवतरित भएर आउँदथे। एक दिन कृष्णलाई ल्याउनु छ भनेर वैकुण्ठबाट विष्णु भगवानको अवतार जहिले पनि मृत्युलोकमा हुने गर्दथे। मृत्युलोकमा 24 अवतार लिएर विष्णु भगवान आउनुहुन्थ्यो पूर्ण ब्रह्म परमात्मालाई ल्याउनको लागि। यो पनि एउटा सिस्टम बनाइएको हो। एकैपल्ट परमात्मा आउनुभयो भने कसैले चिन्दैनन्, कसैले जान्दैनन् भनेर पहिलेदेखि यहाँका मानवहरूलाई दुःख पर्दा, आपत्ति पर्दा, केही हुँदाखेरि भक्तहरूमा केही अभाव हुँदाखेरि एउटा माग्ने, वर माग्ने परम्परा राखिरह्यो। वर माग्ने अनि मृत्युलोकमा धेरै पाप बढ्न थाल्यो भने फेरि आएर धर्मको स्थापना गरेर परमात्मा र परमात्माका ब्रह्म सृष्टिलाई ल्याउनको लागि यो धरतीमा पाप बढ्न दिएन। विष्णु भगवानद्वारा यो कार्य भइरह्यो। कहिले मत्स्य अवतार भएर आउने, कहिले कक्ष्य अवतार भएर आउने, कहिले नृसिंह अवतार भएर आउने। यी अवतारका लीलाहरू भइरहे। प्रत्येक युगमा युगहरू व्यतीत हुँदाखेरि एकपल्ट 4वटा युग व्यतीत हुँदा सत्ययुग, त्रेतायुग, द्वापरयुग अनि कलियुग 4 पल्ट यी चतुर्युगहरू बित्दा विष्णु भगवानको 24 अवतार जहिले पनि हुने गर्दथ्यो। अब प्रसङ्गभित्र प्रवेश गर्नुपर्छ। धेरै समय भइसकेको छ। कृष्णजीको प्राकट्य उत्सव मनाएर धुमधाम नृत्य गरेर हामी जानेछौँ। आज धेरै लामो कार्यक्रमहरू चलिरहेको छ। मलाई बिचमा उषारतीजीले जुन सत्सङ्ग हजुरहरूलाई सुनाउनु भयो, मलाई अलिकति हेल्प पनि भयो। मैले त्यो प्रसङ्गहरू दोहोऱ्याइनँ, किनभने मैले भनेकै फोटोकपी जस्तै थियो। चित्त बुझेको थिएँ नि हजुरहरूलाई। कृष्ण कन्हैया लाल की। यति प्रसङ्ग मैले दोहोऱ्याउन चाहिनँ भनेको मतलब अब भविष्यमा आज पहिलोपल्ट म त ब्याकबाट सुन्ने मात्रै हो। सबै तयारी गरिदिएर उहाँको अगाडि म बस्नु हुँदैन थियो कहिले पनि सत्सङ्ग गर्दा। म माताजीको अगाडि चाहिँ भन्दिनँ भनेर जहिले पनि जहाँ जे गर्दाखेरि काहीँ न काहीँबाट मैले मञ्च तयार गरेर माइक राखेर बाहिरतिर जानु पर्थ्यो। आज पहिलोपल्ट उहाँले मलाई यसरी लाइभ हेरेर सत्सङ्ग गर्नुभएको। अनि मेरो अगाडि यसरी सत्सङ्ग गर्न सक्ने भएपछि अब अगाडि धर्म प्रचारिका साँच्चै नै मैले पनि भन्दा केही फरक नपर्ने रहेछ। सुन्दर साथीले त भावले त प्रणामी नगरमा माताजी भन्न थाल्नुभएछ। अब मलाई चित्त पनि त बुझ्नु पर्यो नि त, होइन? कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। शब्द नपुगेको मात्रै उहाँले भन्न खोज्नुभएको चाहिँ प्रणामी नगरको मात्रै विशेषता महिमा गाएको होइन। म प्रणामी नगरको सत्सङ्गमा जाँदा हाम्रो घनश्याम ढकाल पण्डितजीले उहाँ त्यतिखेर म जहाँ सत्सङ्गमा जान्थेँ त्यहीँ मात्र जानुहुन्थ्यो। अनि त्यो जाने क्रममा चाहिँ त्यसै मेरो छेउमा बसिरहेको देखेर नानुले नि बोल्यो हुन्थ्यो भनेर माइक पक्राइदिनु भएको थियो जबरजस्ती। म त कहिले प्रवचन गरेर बोल केही पनि भन्दिनँ थिएँ। मेरो साथमा हिँड्दा आनन्द आउँथ्यो उहाँलाई, उहाँको मम्मी बाबाले पनि पठाइदिनुहुन्थ्यो। अनि त्यतिकै माइक पक्रेर बोलेको पहिलोपल्ट बोल्दा नि प्रणामी धर्मको यस्तो जोरदार महिमा उहाँले गाउनु हो। त्यतिखेर लागेको थियो भविष्यमा सत्सङ्गतिर लागे यता प्रचारिका नै बने पनि केही नहुने रहेछ जस्तो लाग्दै थियो। नभन्दै त्यो उहाँको जीवनमा त्यो माइक पक्राइ इतिहास बनेछ।
1.5 वर्षभित्र 1 महिनाको वित्त कथा गर्न सक्ने भनेको मबाट नहुने असम्भव कार्य उहाँबाट भयो। त्यसैले गर्दा प्रणामी नगरको उहाँले विशेष नाम लिनुभएको। अनि फेरि कोरोनाको डरलाग्दो समयमा सबै डराउने हाम्रो प्रणामी नगरको बहिनीहरू आउनुभएको छ। बाल परिषदको अध्यक्ष भूमिकाजी तिवारीजी पनि यहाँ आउनुभएको छ। किन उहाँहरूको नाम लिएको भन्दा जति बेला काहीँ पनि हामी डराएर सक्षम गरेकै थिएनौँ। उहाँहरू फोन गरिरहनुहुन्थ्यो, माताजी हामी प्रशिक्षणको लागि आउँछौँ हजुरको आश्रममा भनिरहनुहुन्थ्यो। अब सबैले डर देखाउनुहुन्छ। त्योभन्दा अझै अगाडिको युगलाई कृत युग भनेर पनि भनिन्छ। हाम्रो वितकमा प्रसङ्ग आउँदछ। ती 4वटा चतुर्युगभित्र भगवान विष्णुको 24 अवतार सदैव हुन्थ्यो। यो एउटा तयारी थियो पूर्ण ब्रह्म परमात्मा आउनको लागि। जहिलेको चतुर्युगमा पनि यी 24 अवतार हुने अनि लीला गर्ने अनि फेरि वैकुण्ठ धाम जाने चलिरहन्थ्यो भने अब के भयो भन्दा सत्ययुगमा यहाँका मान्छेहरू हेर्नुहोस् है, मृत्युलोकका मान्छेहरूलाई धेरैभन्दा धेरै माथिको धामको लोकको ज्ञान भयो भने कहाँसम्मको भन्दा सत्ययुगमा स्वर्गसम्म लोक छ भन्ने ज्ञान हो। सत्ययुगका मान्छेहरूलाई देवी देवता इन्द्र भगवान आउने, यहाँ लडाइँ भइरहने के हुने गर्दा माथि स्वर्ग पनि रहेछ भन्ने ज्ञान। अब सत्ययुगबाट जब त्रेतायुगमा राम भगवान आउनुभयो, सबैलाई लाग्यो स्वर्गभन्दा माथि अर्को एउटा अरू पनि लोक रहेछ, वैकुण्ठ धाम पनि रहेछ भन्ने ज्ञान भयो। वैकुण्ठबाट भगवान आउनुभयो भन्ने ज्ञान लाग्यो। अब द्वापर युग आयो। अहिलेको पालिको ब्रह्माजीको एक दिन बित्नको लागि 1000 पल्ट चतुर्युग बित्नुपर्छ। अहिले ब्रह्माजी कति वर्षको हुनुभयो थाहा छ? 50 वर्ष पुगेर 51 वर्षको सुरुको दिनमा चलिरहनु भएको छ। 1000 पल्ट चतुर्युग बितेपछि एक दिन पुरा हुनुपर्नेमा अहिले 27 पल्ट बितेर 28वां सत्ययुग पनि बित्यो, 28वां त्रेतायुग पनि बित्यो, 28वां द्वापर युगको अन्तमा अब के हुँदैछ? अहिलेको पालि चाहिँ अनौठो लीला हुँदैछ। वैकुण्ठको अवतार मात्रै आउनुहुन्थ्यो भगवान अवतार बनेर भने अहिलेको पालिको ब्रह्माजीको 50 वर्ष पुगेर 51 वर्षको सुरुको दिन फर्स्ट दिन चल्दैछ। यो दिन बित्नको लागि 1000 चतुर्युग बित्नु पर्नेमा 27 पल्ट बितेर अब 28वां सत्य त्रेतायुग बितेर द्वापर युगको अन्त समय आएको छ। यति बेला चाहिँ वैकुण्ठ धामबाट भगवान मात्र नआएर अहिलेको पालि गोलोक धामबाट गोलोके भगवान पनि आउँदै हुनुहुन्छ। यो चाहिँ नयाँ कथा, यो चाहिँ नयाँ हो। अब त्यसको साथसाथमा गोलोके भगवानको साथसाथमा गोलोके भगवानको पनि मालिक हुनुहुन्छ। श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा अक्षरातीत परमधाममा बस्नुहुन्छ। जुन परमधामको चर्चा हजुर हामीले श्रवण गर्यौं, अहिलेको पालि उहाँ पनि आउँदै हुनुहुन्छ। कृष्ण कन्हैया लाल की। आजको प्राकट्य उत्सव चाहिँ कसको? कृष्ण प्रणामीको कृष्ण चाहिँ को त? कृष्ण कन्हैया लाल की। कृष्ण प्रणामीको कृष्ण चाहिँ को त भन्दा सारा यो जगतमा भएका सारा सचराचर आत्म समुदायको मालिक, भगवानको पनि मालिक, देवी देवताको पनि मालिक, जुन कृष्णलाई ध्यान गर्न पाउँदा शिवजीले पार्वतीजीलाई बिर्सिनुहुन्छ। के बुझ्नुभयो हजुरहरू? जुन परमात्मालाई ध्यान गर्न पाउँदा स्मरण गर्न पाउँदा जसको स्वरूप निहार्दा आफ्नो आधा अङ्ग स्वरूप पार्वतीजीलाई शिवजीले बिर्सिनुहुन्छ। जुन परमात्मालाई याद गर्दाखेरि आफूले आफूलाई बिर्सिएर विष्णु भगवानले त्यो भित्रको गहिराईको रहस्यको कुरा आफ्नो आधा अङ्ग अर्धाङ्गिनी लक्ष्मी मातालाई पनि बताउन सक्नु भएन। भन्नुभयो म इसारामा जब द्वारिकाधीश भएर आउँछु त्यतिखेर मेरो अवतार हुन्छ, म त्यति बेला इसारामा बताउँछु लक्ष्मी, अहिले तिमीले तपस्या गरे पनि तिमीले आफ्नो प्राणै त्यागे पनि म मेरो भित्रको त्यो तत्त्व, त्यो परमात्मा, त्यो कृष्ण, त्यसको विषयमा म बताउन सक्दिनँ। नाम नलिकन भन्नुभयो म मेरो त्यो ध्यानको, म जब योग समाधिमा पुग्छु जसलाई याद गर्दा योगको कुरा सबैले गर्नुहुन्छ, श्री कृष्णजीमा लिनु हुनु भन्दा पराकाष्ठको योग अरू कुनै पनि छैन। कृष्ण कन्हैया लाल की। त्यस्तो मालिक श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा यो धरतीमा आउने अब कारण बनिन्छ। अनि मैले हजुरहरूलाई बताउन चाहे अगाडिको सबै युगहरूमा भगवानको अवतार मात्रै हुन्थ्यो भने अहिलेको पालिको 28वां द्वापर युगको अन्तमा गोलोकीय भगवान पनि आउँदै हुनुहुन्छ र उहाँको मालिक अक्षरातीत श्री कृष्ण आउँदै हुनुहुन्छ।
कृष्ण एकै हुनुहुन्छ, तर कृष्ण आएर बस्ने त्यो तनमा गोलोके भगवानको शक्ति भएकोले गर्दा कृष्ण आएर गइसक्दा पनि गोलोके भगवानलाई कृष्ण नामले नै चिनिन थाल्यो। त्यही भएर हामीले कृष्णको परिचय पाउन गाह्रो भएको। जब गोलोके भगवानको शक्ति पनि आएर लीला गरेर वापस गोलोक धाम गयो, तब विष्णु भगवानको मात्रै शक्ति रह्यो। शरीर बाहिरको त्यही भएको कारणले गर्दा अब विष्णु भगवानलाई पनि कृष्ण नामले नै चिन्न थालियो। तर प्रणामी धर्मले जुन कृष्णको कुरा गर्छ त्यो कृष्ण भनेको चाहिँ कृष्ण नै हो, अक्षरातीत हो। कृष्ण एक हुनुहुन्छ, कृष्णको अंश चाहिँ सबै हुनुहुन्छ। कृष्ण विराजमान भएकोले गर्दा उहाँहरूलाई त्यो शोभा मिलेको हजुर हामीले छुट्याउनु पर्छ। 11 वर्ष 52 दिनको लीला गर्ने अक्षरातीत श्री कृष्ण हुनु हो। 7 दिनको लीला गोकुलमा गरेर ब्रजमा गएर 4 दिनको लीला गरेर कंसको उद्धार गर्ने गोलोकीय भगवान कंसकै उद्धार गर्न यो धरतीमा आउनु भएको उहाँ आउने कारण यो हो। ब्रह्म सृष्टिलाई खेलको अनुभव गराउन, अक्षरलाई परमधामको प्रेम कस्तो हुन्छ अनुभूति गराउन अक्षरातीत श्री कृष्ण आउनुभयो भने यहाँ कृष्ण र सुतापाको रूपमा पूर्व जन्ममा वासुदेव र देवकी हुनुहुन्थ्यो। भगवानलाई पुत्रको रूपमा पाऊँ भन्ने वरदान माग्नु भएको थियो। भगवानले वरदान दिनुभयो, अब यो जन्ममा सम्भव छैन, अर्को जन्ममा म पुत्र भएर आउँछु भनेकोले गर्दा अब त्यो जन्मको पूर्व जन्मको वरदान पूरा गर्न वासुदेव र देवकीको पुत्र भएर भगवान विष्णु आउनुभयो। जरासंधसँग लडाई युद्ध गरेर मथुरामा गएर द्वारिकाधीश बन्ने विष्णु भगवानको लीला हो। कंसको उद्धार गर्नुसम्मको लीला गोलोकी भगवानको हो। अनि ब्रजमण्डलमा 11 वर्ष 52 दिनको लीला गर्ने अक्षरातीत धाम धनी हुनु हो। र श्री कृष्ण प्रणामी धर्मले जुन कृष्णको नाम लिएको छ त्यो अक्षरातीत श्री कृष्ण हो। यो लीलालाई हामीले जान्नुपर्छ। यसको सविस्तार वर्णन म भोलि हजुरहरूलाई गर्छु। आज चाहिँ लीला लीलामा लिएर आएर यति भनेपछि अब आज नाच्दाखेरि के सम्झेर नाच्नु पर्यो? आज नृत्य गर्दा के सम्झेर नृत्य गर्नु पर्यो? मेरो अक्षरातीत धाम धनी खेल हेर्न मागेको, दुःख हेर्न मागेको, हामीलाई दुःख हुन्छ भनेर हामी आउनुभन्दा अगाडि नै रातको 12 बजी नै यहाँनिर प्रकट भएर यो दुःख र पीडाले भरिएको जमिनमा आफू अवतरित भएर प्रेमले माथिबाट बिछाइदिएर अनि हामीलाई दुख्छ कि भनेर प्रेमको आश्रय दिन श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा आउनु भएको भनेको खुसियाली कसको रहेछ? अनि हामी मात्र नाच्छौँ त? हामी मात्र नृत्य गर्छौँ? हाम्रो मालिक आउँदै गर्दा जसरी हामी हाम्रो अक्षरातीत श्री कृष्णलाई हाम्रो मालिक भन्छौँ त्यस्तै गोलोकी भगवानले पनि भन्नुहुन्छ मेरो मालिक आउँदै हुनुहुन्छ, तल मृत्युलोकमा गएर सबै ठाउँ तयार गर्नुहुन्छ। जमुनाजी पनि त्यति गोलोक धामको यावत चिज ब्रजमण्डलमा उतार दिनुभयो। त्यसैले ब्रजमण्डलमा जबसम्म श्री कृष्णजी हुनुहुन्थ्यो तबसम्म त्यहाँको एउटा कमिला पनि भयो। कृष्ण कन्हैया लाल की। अब भागवतको कथा सुनेर हजुरहरूले भन्नुहुन्छ होला कतिवटा राक्षसलाई त कृष्णजीले मार्नुभयो। कहाँ मार्नुभयो? श्री कृष्णजीको भित्र भएको उहाँहरू जो राक्षस बनेर आएका थिए, कुनै न कुनै जन्ममा गरेको पापको फलले त्यो तन पाएका थिए, तिनीहरूलाई उद्धार गर्न भगवानको विष्णु भगवानको शक्ति र गोलोकी भगवानको शक्तिले त्यो काम गरेको श्री कृष्णजीले त केही गर्नु भएन। 11 वर्ष 52 दिनसम्म बस बन्सी मात्रै बजाउनु हो, सबैलाई भुलाउनु भयो। बन्सी बजेपछि केही गर्नै नपर्ने श्री कृष्णजीको त एउटै हतियार छ, विष्णु भगवानको हतियार सुदर्शन चक्र। श्री कृष्णजीको हतियार केही पनि छैन। कृष्ण कन्हैया लाल की। हजुरहरूलाई घरमा केही काम बनेन भने एकपल्ट मुस्कुराइदिनु। उताबाट गाली आएकै छ, केही उपाय लागेन, एकपल्ट मुस्कुराइदिनु, समस्या छ। एउटा मुस्कानले एउटा हाँसोले काम बन्छ भने झगडा किन? श्री कृष्ण ए श्याम तेरी बंसी पागल कर जाती है, मुस्कान तेरी मीठी घायल कर जाती है। एकपल्ट मुस्कुराइदिँदा त्यस्तो मालिक हाम्रो हुनुहुन्छ भनेर नृत्य गर्नुपर्छ। सन्दर्भ हजुरहरू सबैलाई थाहा छ, सधैँ सुन्ने कथाहरूमा। अब यहाँ कृष्णजी अक्षरातीत धाम धनी आउने तयारीको अगाडि मृत्युलोकमा वासुदेव र देवकीको विवाह गरेर कंस महाराजले बहिनी ज्वाइँलाई पुर्याउन जाँदैछ। जाँदा जाँदै बाटोमा आकाशवाणी भयो,
त जसलाई पुर्याउन जाँदैछ त्यसको 8वाँ गर्भबाट तेरो मृत्यु हुन्छ भनेर नारीहरूले सबै बधाई गर्न तयार राख्नु होला, नारीहरूले टेडी राख्नु होला। सुन्ने बित्तिकै संसार भनेकै त्यही त हो। यसले चाहिँ माया गर्छ भनेपछि राम्रो लाग्छ, यसले चाहिँ मार्छ भनेपछि अब माया लाग्छ। अघिसम्मदेखि माया गर्ने दाजु अब बहिनीबाट मृत्यु हुन्छ, बहिनीको 8वाँ गर्भबाट जन्मिने बच्चाबाट मृत्यु हुन्छ भनेपछि अघिको स्त्री हामीबाट केही पाइन्छ भने हाम्रो सबै हुन्छ, हामीबाट केही पाइँदैन भने हाम्रो कोही पनि। एकैछिनमा रङ परिवर्तन गर्ने नाम नै संसार हो। कंसले तरबार झिक्यो, अब मार्नु भएको छ, मार्छु भनेर वासुदेवजीले प्रार्थना गर्नुहुन्छ। दाजु यति ठुलो राजा, पुरै मृत्युलोक मात्र नभएर माथिका लोकहरू पनि थर्किन्छन् एकपल्ट हजुरले हुकुमत जमाउँदा। मूर्खलाई प्रशंसा गर्ने भने अरू केही पनि गर्नु पर्यो। अप्ठ्यारो मान्छे छन् भने तिनीहरूको जहिले पनि प्रशंसा गरिदिने गर्नु राम्रोको लागि, फेरि नराम्रोको लागि होइन, काम भन्छ। प्रशंसा गर्न लाग्नुभयो, बहिनी मारेको हत्यारा भन्ने नाम चलाउनु मन छ भनेर कंसको गोडा पक्दै रुन थाल्नुभयो। ल ठिक छ, त्यसो भए केही चिन्ता नगर्नु, 8वाँ गर्भदेखि डर हजुरलाई। म जब 8वाँ गर्भ हुन्छ, देवकीबाट जब बच्चा हुन्छ, जे भए पनि म ल्याएर हजुरको हातमा दिने भए भनेपछि ठिकै छ, दिन्छ नि त होला नि, मदेखि सबै डराउँछन् भनेर कंस फर्किसकेको थियो। अब यो अत्याचारी पापीलाई त्यो 8वाँ गर्भ आउन्जेलसम्म यसलाई राखिरह्यो भने त यसले त त्यो 8वाँ मात्रै कतिलाई मार्छ मार्छ। रगतको खुनको खोला बगाएर धरती माता सहन गर्न नसकेर ब्रह्मा विष्णु महेशको पासमा गएर प्रार्थना गरेर कंसको यो अत्याचार मेटाउन आउनु पर्यो भन्दा ब्रह्मा विष्णु महेशले भन्नुभयो, कंसको अत्याचार मेटाएर कंसको उद्धार गर्न हामी सक्दैनौँ। त्यसको आत्मा त माथि गोलोक धामबाट आएको, त्यसको उद्धार गर्न त माथिको भगवान आउनुपर्छ, हामी सूचना दिन्छौँ भनेर उहाँहरूले खबर दिनुभयो। अनि गोलोकी भगवानले भन्नुहुन्छ म आउँछु भनेर। कारण त्यहाँनिर पर्छ, त्यहाँको आत्मा, एक आत्मा गोलोकी भगवानको धाममा, गोलोक धाममा एउटा कारण बस्छ। एउटा आत्मा, एउटा सखी जो कंसको भित्र आएर राक्षसको तर्फमा आएर बस्नुपर्ने श्राप मिलेको थियो। राधा रानीलाई, गोलोक धाममा हुनुहुने राधा रानीलाई धेरै वर्षसम्म श्रीकृष्णसँग वियोगको अनुभव गर्न परोस् भनेर तिनै सखीले एक प्रकारको श्राप दिएकी थिए। त्यसको फल भोग्नको लागि आउँदै थिए अनि तिमीलाई उद्धार गर्नको लागि गोलोकी भगवान पनि आउनु पर्यो। कंस त्यस्तो, त्यसको अत्याचार, त्यो बच्चालाई पर्खिन्जेलसम्म त कति होला कतिलाई मार्ला भनेर नारदजी आइहाल्नु भयो। नारदजीले सम्झाउनु भयो बाटोमा आएर, कंस महाराज कहाँबाट आएको, के भयो, यति रिस उठिरहेको छ, मलाई पनि मार्ने कोही जन्मेको छ अरे भन्ने बित्तिकै उतापट्टि बिदा गरेर त आयो, तर शान्ति त भएको छैन। रिस उठेको बेलामा भनिहाल्यो यस्तो भयो भनेर। ओहो कंस महाराज, हजुर त लाटो हुनुपर्छ। राजा भनेको, मथुराको राजा सबै थर्किन्छन् भनेको कहाँ हुन्? त्यो 8वाँ गर्भ त जुन पनि हुनसक्छ, पहिलो पनि 8वाँ गर्भ हुनसक्छ। देवी देवताको त हिसाब किताबको केही भर हुँदैन। पहिला सत्ययुग पछि द्वापर युग आउँथ्यो, द्वापर युग पछि त्रेता आउँथ्यो, त्रेता पछि कलियुग आउँथ्यो। अहिलेको पालि थाहा छ हजुरलाई, सत्ययुग आएपछि एकैपल्ट 2 हो नि त द्वापर हुने, सत्य फर्स्ट अनि द्वापर 2 आएर बल्ल त्रेता आउनु पर्ने थियो। तर अहिलेको पालि त सिस्टमै चेन्ज गर्यो। अहिले हाम्रो अक्षराती धामधनी आउनु हुने बेलामा सत्ययुगपछि त्रेतायुग आयो, तेस्रो युग भयो, अनि राम भगवानको अवतार भइवरी लीला भएपछि बल्ल द्वापर युग आयो। द्वापर युग चलिरहेको छ। हो त्यस्तै पहिलो एउटा कागतीको गोलो 8वटा दाना राख्नु हो। यो पहिलो पनि 8वाँ हुनसक्छ अनि यो अन्तिम पनि 8वाँ हुनसक्छ। यो पहिलो फर्स्ट पनि हुनसक्छ, केही ठेगान छैन भनेपछि जुन पनि त 8वाँ हुनसक्छ भनेर बुद्धि भ्रमित गरिदिनु हो। तार गयो, फर्काएर ल्याउँछ, जेल गरेर ल्याएर राख्छ। अब प्रत्येक बच्चाहरूलाई मार्छु भनेर लाग्दछ, हुने बित्तिकै खबर दिन्छ, पहरेदारहरू राखिन्छ, गर्दै गर्दै पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ सबैलाई मारे। अब 7औँको पाली आयो। रोहिणी माताको गर्भमा त्यो 7औँ बच्चा बलरामको रूपमा जो जन्मिनु हुँदै थियो, उहाँलाई रोहिणी माताको गर्भमा ट्रान्सफर गरियो। गर्भपतन भयो भनेर खबर दिए। अब 8वाँको प्रतीक्षा बस्छ। अहिलेसम्म त कसैले केही गरेन, मारेन, पक्कै पनि अब यो चाहिँ मार्ने हो भनेर पर्खिरहेको छ। जहाँ परमात्मा आउँदै हुनुहुन्छ
त्यहाँ कंसको के लाग्थ्यो र मध्य मध्य भदौ महिनाको अष्टमी तिथिको कृष्ण पक्षको अष्टमी तिथिको रात्रि सुरु भयो, मध्य मध्य रात भइरहेको छ। त्यति नै बेला एउटा तेजपुञ्ज देवकी र वासुदेवको अगाडि एउटा सानो बालक, अहिले बोलाइ गर्ने बेला भएको छैन, सुन्नु बेला त्यहाँ प्रकट हुन्छ। त्यसले ठुलो रूप धारण गर्छ, शङ्ख चक्र गदा पद्मधारी ठुलो स्वरूप धारण गरेर विष्णु भगवानको रूप धारण गर्छ। अनि माता पितालाई भन्नुहुन्छ, माता पिता वासुदेव र देवकीलाई प्रणाम गर्नुहुन्छ, हजुरहरूको वरदान मैले दिन्छु भनेको पुरा गरे, पुत्रको रूपमा चाहियो भन्नुभएको थियो, म आएँ, यतिको लागि म आएँ। अब मेरो लीला गौण हुन्छ। अब यहाँ गोलोकी भगवानको साथमा गोलोकी भगवान र मेरो पनि मालिक अक्षराधिक श्री कृष्ण आउनुहुन्छ। अब यो सानो बालकलाई लिएर हजुरहरू ब्रजमण्डलमा लगेर यशोदा मैयाको घरमा छोडेर आउनु सुरक्षित हुन्छ भनेर त्यहाँ निर्देश गरिवरी विष्णु भगवान अब फेरि त्यहीँ गौण हुनुभयो। सानो एउटा बालक त्यहाँनिर प्रकट भयो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। अब त्यो सानो बालकमा गोलोकी भगवानको कलेवर छ भनेको गोलोक धाममा पनि शरीर मर्दैन, बेहद्दमा छ गोलोक धाम, मर्ने जन्मिने त्यहाँ हुँदैन। गोलोक धामको त्यो अखण्ड तन पाएको छ, परमधामको प्रेम बुझ्न खोज्ने अक्षरको आत्मा आएको छ। अनि जोस अक्षराधिक धाम भनिएको श्री राज्यको जोस लिएर त्यो सुन्दर बालकमा त्यो शक्ति प्रवेश हुन्छ। अहिले कसैलाई थाहा छ, त्यही भएर अहिले हुन्छ हुँदैन। त्यो स्वरूपलाई लिएर वासुदेव गोकुलले चले तारे न कहियो अवतार। वासुदेवजीले गोकुल लिएर जुन स्वरूपलाई जाँदै हुनुहुन्छ, अवतारको रूपमा भगवानको रूपमा नसम्झिनु, नहीं ये लीला हद की, यो हदको संसारको लीला हो, अखण्ड लीला। त्यो पूर्ण ब्रह्म परमात्माको शक्तिलाई लिएर अब अगाडि बढ्दै हुनुहुन्छ। स्वागतको लागि अघि माथिबाट खबर आइसकेको छ, देवी देवता भगवानहरू स्वर्गबाट पुष्पवृष्टि गरिरहनु भएको छ। यहाँ मृत्युलोकका मान्छेलाई मात्र थाहा नभएको माथि त हल्ला भइसकेको छ। सबै स्वागतको लागि तयारी हुनुहुन्छ। एकपल्ट हामी पनि स्वागत गरौँ, अनि अगाडि के हुन्छ थाहा भएपछि के हुन्छ। अहिले त त्यहाँ ब्रजमण्डलमा कसैलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन भनेर सम्झिनु। वासुदेवजी माथि टोकरीमा राखेर लिएर जाँदै हुनुहुन्छ। जमुनाजीमा मुसलधार पानी परिरहेको छ, आकाश गडाइमुडुङ गरिरहेको छ। ती पहरदारहरू आफै निदाए, ती हत्कडीहरू आफै खुले, लिएर अगाडि बढ्दै हुनुहुन्छ। धुमधाम पानी आइरहेको छ, कसैलाई केही थाहा छैन, तर माथिबाट फुल बर्सिरहेको छ, स्वागत भइरहेको छ। स्वागत गरौँ हामी पनि सबैले। स्वागत कृष्ण शरणागतं कृष्ण स्वागत। ताली बजाओ, कोई स्वागत तो ताली बजाओ रखो। स्वागतं कृष्ण शुभ स्वागतं कृष्ण स्वागतं सवैनो शुभ स्वागतं कृष्ण स्वागतं शुभ स्वागतं शरणागतं कृष्ण ओ स्वागतं शुभ जमुनाजीले
बाटो छेकिदिनु जति जति अगाडि बढ्नुहुन्छ जति त्यति माथि आउँछ शेष नाग सहस्त्र बढ भएर छात्री बनेर माथि पानीबाट बचाउनुहुन्छ। श्री कृष्णजीले थाहा पाउनुभयो जमुनाजीले मेरो चरण छोडेको हो भनेर यस्तो त्यो टोकरीबाट चरण तल राखिदिनु भयो। जमुनाजीले बाटो छोड्यो बिचमा पुरै हाइवे जस्तै भयो। तलको जमुनाजी तल नै माथिको जमुनाजी माथि। अहिले एकछिन कहाँ जमुनाजी कहाँ नन्द बाबालाई पनि थाहा छैन, यशोदा मैयालाई पनि थाहा छैन, ब्रजमाता केही पनि थाहा छैन है अहिले। ब्रजराज की कृष्णा सब साथ की कृष्णा ब्रजराज की कृष्णा सब साथ की कृष्णा स्वागतम सुस्वागतम शरणागतम कृष्णा ओ स्वागतम सुस्वागतम शरणागतम समयो वृंदावे स्वागतम कृष्णा शरणागतम कृष्णा कृष्ण कृष्ण स्वागतम कृष्णा शरणागतम कृष्ण सभी ताली बोलो वृंदावे स्वागतम कृष्णा कृष्णा शरणागतम कृष्णा निज धाम के कृष्णा कृष्णा परधाम के कृष्णा निज धाम के कृष्णा परधाम के कृष्णा हरि बोलाया स्वागतम सुस्वागतम शरणागतम कृष्णा स्वागतम सुस्वागतम शरणागतम अंतिमा सवेरे स्वागतम कृष्णा शरणागतम कृष्णा स्वागतम कृष्णा शरणागतम कृष्णा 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 स्वागतम कृष्णा शरणागतम कृष्णा स्वागतम कृष्णा शरणागतम कृष्णा शरणागतम